नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, भाग्यमानी मानिसले मात्र देख्छन् यस्ता सपनाहरू, तर कसैलाई पनि झुकेर भुलेर पनि नभन्नु होला। वास्तवमा तपाईँ हामी मानिस हौँ, मानिसले कहिलेकाहीँ सपना देख्नुपर्छ। आज देखेनौँ, भोलिको दिनमा हामी सपना अवश्य देख्न सक्छौँ। हिजोको दिनमा हामीले सपना देखेको हुनसक्छ। त्यसकारण तपाईँलाई मैले भन्न के चाहन्छु भने, त्यो सबै मानिसले सपना देख्दैनन्। यस्तो सपना जुन मानिस भाग्यमानी छ, त्यस्ता मानिसले मात्र यस्ता सपना देख्छन्। त्यसकारण सपना भाग्यमानीले देख्ने सपना कस्ता कस्ता हुन् त? यस्ता सपना देखियो भने तिनीहरू मानिस एकैछिनमा रातारात तपाईँको उन्नति प्रगतिहरू गर्न सक्छन्, आफ्नो भाग्यलाई चम्काउन सक्छन्। त्यसकारण भाग्यमा प्रगति गर्ने, उन्नति गर्ने, कार्यमा सफलता प्राप्त गर्ने सपनाहरू कस्ता हुन् त? वास्तवमा मैले शकुन शास्त्रबाट तपाईँको माझमा यो सपना सम्बन्धी फलहरू लिएर उपस्थित भएको छ। वास्तवमा सबै सपना सपना हुँदैनन्। वास्तवमा मानिसको जीवनमा घट्न सक्ने घटनालाई आधार बनाएर नै सपनाहरू आउने गर्छन्। त्यसकारण हामीले सपनालाई सपना सम्झिनु हुँदैन। सपना भनेको विपनामा ठ्याक्कै लागु हुने सपना हुन्छन्। त्यसकारण आजको सपना तपाईँको लागि विशेष रहेको छ। आदरणीय दर्शकहरू, यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ, जन्म मितिबाट भविष्य जान्न चाहनुहुन्छ, हामीलाई फोन गर्नुहोला 9847449095, 9847459065 फोन गर्न सक्नुहुन्छ। व्हाट्सएप अथवा भाइबर चलाउनुहुन्छ भने यही नम्बर सेभ गरेर जहाँ सेभ गर्दा पनि हुन्छ, म्यासेजहरू गर्न सक्नुहुन्छ। अब पनि ढिला नगरीकन तपाईँको माझमा हामी बताउँछौँ। यदि तपाईँ भाग्यमानी मानिस हुनुहुन्छ भने तपाईँले देख्नुहुन्छ यस्ता सपना, तर झुकिएर भुलेर पनि अरूलाई सुनाउँदै नसुनाउनुहोला, भन्दै नभन्नुहोला। के कस्ता किसिमका सपनाहरू हुन् त? वास्तवमा हामीले कुन कुन सपनाहरू अरूलाई भन्नु हुँदैन? अब हामी सपनाको बारेमा जानकारी दिनुभन्दा पहिले कुन कुन सपनाहरू हामीले चाहिँ राम्रो फल प्राप्त गर्न सक्छौँ भन्ने जान्नु पनि जरुरी रहन्छ। यदि सूर्य उदय हुनुभन्दा केही समय अगाडि तपाईँले कुनै पनि सपनाहरू देख्नुहुन्छ, सूर्य उदय हुनुभन्दा अगाडि तपाईँले कुनै पनि सपना देख्नुहुन्छ भने त्यो सपनाको फल 7 दिनभित्र प्राप्त गर्न सक्नुहुन्छ। र कुनै पनि सपना तपाईँले दिउँसोको समयमा कुरा गरेको देखेको सपना चाहिँ तपाईँलाई ती कुराहरू चाहिँ सपना पुरा हुँदैनन्। दिउँसो सोचेको कुरा यदि सपनामा देख्नुभयो भने त्यो सपना भने पुरा हुँदैनन्। यो हामीले जान्नुपर्ने हुन्छ। राम्रो सपना तपाईँले कसैलाई पनि सुनाउनु हुँदैन। त्यसैले राम्रो सपनाहरूलाई सुनाइयो भने तपाईँको त्यो सपनाको फलहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्न भनेर यो सपना शास्त्रमा भनिएको छ। यदि नराम्रो सपना हो भनेपछि तपाईँले के गर्नुहुन्छ भने, बिहानै उठेर स्नान गर्ने भनेको नुहाउने, नजिकको मन्दिरहरूमा दर्शन गर्ने, अथवा घरमै पनि तपाईँले पूजाआजाहरू गर्ने, अथवा अरू कसैलाई सुनाउने, गाईलाई सुनाउने, अथवा गुरु कुनै पनि पुरोहितहरूलाई सुनाउनु भनेर भनिन्छ। नराम्रो सपना देखियो भने अरूलाई सुनाउनु, बिहानै उठेर स्नान गर्नु भनेर शास्त्रमा भनिएका छन्। त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि, हामीले जुन खालको सपनाहरू देख्छौँ त्यो सपना राम्रो हो कि होइन, यो सपना राम्रो हो कि नराम्रो हो भन्ने कुरा हामीले पहिला सुरुमा केलाउनु पर्ने अवस्था रहन्छ। त्यो अनुसार हामी अगाडि बढ्यौँ भने पक्कै पनि सपनाको फलहरू हामीले शुभ या अशुभ के हो भन्ने कुरा सजिलै प्राप्त गर्न सक्छौँ। आदरणीय दर्शकहरू, अब म भने तपाईँको माझमा बताउँछु भाग्यमानीले देख्ने सपनाहरू कस्ता रहन्छन्। जसले सपनामा आफू उडेको देख्छ त्यो भाग्यमानीले देख्ने सपना हो। तपाईँ उड्नु, सपनामा तपाईँको उडेको आफूलाई देख्नु भनेको तपाईँको अब उन्नति र प्रगति हुनेवाला छ, तपाईँको कार्यमा विजय हुनेवाला छ, तपाईँको भाग्य उदय बन्नेवाला छ भनेर हामीले सजिलै बुझ्न सक्छौँ। त्यसकारण यदि सपनामा उडेको देख्नुहुन्छ भने यो तपाईँ भाग्यमानी व्यक्तिले देख्ने सपनाको रूपमा लिन सकिन्छ। त्यसै गरी सपनामा तपाईँले सूर्यलाई निलेको देख्नुहुन्छ, सूर्य भन्ने जुन ग्रह हुन्छ त्यसलाई निलेको सपनाहरू देख्नुहुन्छ भने यो पनि तपाईँको के हुन्छ, भाग्यमानीले देख्ने सपनाको रूपमा लिन सकिन्छ। त्यसै गरी सपनामा तपाईँले चन्द्रमा देख्नुभयो, चन्द्रमा देख्नुभयो भने पनि यो पनि तपाईँको लागि भाग्यमानी व्यक्तिले देख्ने सपनाको रूपमा लिन सकिन्छ। चन्द्रमा आफैमा एउटा शुभ र राम्रो मानिन्छ, त्यसकारण यो पनि भाग्य उदय हुने भाग्यमानी मानिसले मात्र देख्ने सपनाको रूपमा लिन सक्नुहुन्छ। सपनामा तपाईँले साक्षात भगवान् देख्नुभयो, कुनै पनि भगवान्को स्वरूपहरू देख्नुभयो भने पनि यो पनि भाग्यमानीले देख्ने सपनाको रूपमा लिन सकिन्छ।
त्यसैगरी सपनामा तपाईले कुनै पनि मन्दिरहरु देख्नु भयो, मठ मन्दिरहरु, देवताका मन्दिरहरु देख्नु भयो, यो पनि भाग्यमानीले देख्ने सपना हो। सपनामा तपाईले गाई देख्नु भयो, यो झन् लक्ष्मीलाई देख्नु हो भगवान, यो त चाहिँ विशेष गरेर देवीको दर्शन नै पाउनु हो। सपनामा गाई देख्नु पनि शुभ र राम्रो मानिन्छ। सपनामा तपाईले हात्ती देख्नु भयो भने पनि तपाई भाग्यमानी व्यक्ति हो भन्ने सजिलै बुझ्न सकिन्छ। सपनामा हात्ती देख्नु आफैमा राम्रो मानिन्छ। सपनामा तपाईले पर्वत देख्नुभयो, ठुल्ठुला हिम श्रृङ्खलाहरू देख्नुभयो, पर्वत देख्नु तपाईँको लागि राम्रो मानिन्छ। सपनामा रुद्राक्षीको बोट देख्नुभयो, रुद्राक्षीको मालाहरू देख्नुभयो भने पनि तपाईँ साक्षात भगवानको स्वरूप देख्नुभएको छ, तपाईँ भाग्यमानी व्यक्तिको रूपमा हुनुहुन्छ भनेर बुझ्न सकिन्छ। त्यसै गरी सपनामा हरियाली वन देख्नुभयो भने पनि तपाईँ भाग्यमानी व्यक्तिको रूपमा हुनुहुन्छ भनेर बुझ्न सकिन्छ। सपनामा फुलबारी देख्नुभयो भने पनि तपाईँ भाग्यमानी व्यक्तिको रूपमा रहनुहुन्छ भनेर सजिलै बुझ्न सकिन्छ। सपनामा जसले केरा देख्नुहुन्छ उहाँ पनि भाग्यमानी व्यक्तिको रूपमा पर्नुहुन्छ। सपनामा पान देख्नुहुन्छ, पानको पात देख्नुहुन्छ, तपाईँ पनि भाग्यमानी मानिसको रूपमा रहन सक्नुहुन्छ। सपनामा आँप देख्नुभयो भने तपाईँ भाग्यमानी व्यक्तिको रूपमा रहनुहुन्छ। सपनामा तपाईँले दही देख्नुभयो भने तपाईँ भाग्यमानी व्यक्तिको रूपमा रहन सक्नुहुन्छ। सपनामा तपाईँले शङ्ख देख्नुभयो, भाग्यमानी व्यक्तिको रूपमा रहन सक्नुहुन्छ। सपनामा तपाईँले पानी तलाउहरू देख्नुभयो, भाग्यमानी व्यक्तिको रूपमा रहनुहुन्छ। त्यसै गरी सपनामा जसले सेतो सर्प देख्नुहुन्छ, सानो खालको छोटो खालको सेतो सर्पहरू सपनामा देख्नुहुन्छ भने तपाईँ भाग्यमानी व्यक्तिको रूपमा रहन सक्ने अवस्था रहन्छ। यो विशेष गरेर हामीले तपाईँको माझमा महत्त्वपूर्ण जानकारी तपाईँको लागि दिइरहेका छौँ। त्यसकारण हामीले के गर्नुपर्छ भन्दा, यस्ता राम्रा सपना देखियो भने अरूलाई नसुनाउने, आफैले गोप्य राख्ने, यसको फल हामीले राम्रै प्राप्त गर्न सक्छौँ, हामीले आफ्नो भाग्यमा रूपान्तरण गर्न सक्छौँ। यदि खराब सपना देखियो भने तपाईँले भगवान् शिवको नाम स्मरण गर्ने, बिहान त उठेर स्नान गर्ने, स्नान गरेपछि भगवान् शिवको स्मरण गर्ने, तपाईँले ओम हरिओम भनेर भन्न सक्नुहुन्छ। शिवलिङ्गमा गएर तपाईँले चाहिँ शुद्ध जलहरू चलाउन सक्नुहुन्छ। अथवा नराम्रो सपना देख्नुभयो भने निदाउनु नै राम्रो मानिन्छ भनेर हाम्रो शकुन शास्त्रमा भनिएका छन्। त्यसकारण आज हामी तपाईँको माझमा भाग्यमानीले देख्ने सपनाको बारेमा चर्चा गऱ्यौँ। पक्कै पनि यस्ता सपना देख्नुभयो भने कसैलाई नभन्नु होला, यो विशेष जानकारी तपाईँको माझमा दिउँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक च्यानल हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनु होला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छन्, जन्ममितिबाट आफ्नो भाग्य जान्न चाहनुहुन्छ, तपाईँले 98474095 98095 6557 फोन गर्न सक्नुहुन्छ। र त्यसै गरी वाट्सएप अथवा भाइबरमा यी दुवै नम्बर जहाँ पनि सेभ गर्न सक्नुहुन्छ, हामीलाई म्यासेज गर्नुहोला। आजलाई पनि तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाकै चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।